जुन वचनहरूले चाहिँ प्रभु तपाईँको छोराछोरीको हृदयमा तपाईँले प्रभु ओ प्रभु नयाँ आयाम नयाँ उत्साह प्रभु नयाँ जोस दिनुहोस् परमेश्वर पिता, ताकि हामी तपाईँको राज्यमा अझै प्रभु फल्दो फुल्दो हुँदै प्रभु अझै तपाईँको राज्यलाई विस्तार गर्न प्रभु हामी तपाईँले सहायता गर्नुहोस् पिता प्रभु। धन्यवाद प्रभु। यहाँ जतिजना यहाँ भेला भएको छ प्रभु तपाईँको छोराछोरी प्रभु इष्टमा परमेश्वर पिता तपाईँको अनुग्रहमा तपाईँको आशिषमा राख्नुहोस् प्रभु। जतिजना यहाँ भेला हुन सकेन आज परमेश्वर पिता आउँदो दिनहरूमा तपाईँले प्रभु अनि तपाईँले लिएर आउनुहोस् पिता, तपाईँको छोराछोरी प्रभु तपाईँले कृपामा अनुग्रहमा राख्नुहोस् प्रभु। धन्यवाद राख्नुहोस् परमेश्वर पिता प्रभु। थ्याङ्क यू प्रभु, धन्यवाद प्रभु। अनि बाँकी रहल भएको सबै प्रभु वचन भागमा तपाईँ रहनुहोस् परमेश्वर पिता, तपाईँ स्वयं भएकोले तपाईँ बोल्नुहोस् पिता अनि अभिषेक गर्नुहोस् पिता प्रभु। अनि तपाईँको अभिषेकले भर्नुहोस् परमेश्वर पिता प्रभु। जति ओ प्रभु यहाँ सबै जति पनि बाधाहरू जति पनि सुन्न नचाहने प्रभु अनि जति पनि शैतानको जति पनि योजनाहरू युक्तिहरूले प्रभु येशू ख्रीष्टको नाममा रद्द गर्दछु प्रभु। हालेलुया हालेलुया। जति अन्धकारको शक्तिहरू प्रभु येशू ख्रीष्टको नाममा रिजेक्ट गर्छु यस ठाउँमा। हालेलुया हालेलुया। धन्यवाद छ, तपाईँको महिमा हुनेछ प्रभु, तपाईँको प्रशंसा होस् प्रभु। हालेलुया धन्यवाद छ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ हामी आज चाहिँ हामी विशेष पत्रुसको लाइफबाट हामी हेर्नेछौँ होला। पत्रुसलाई तपाईँले सबैले चिन्नुहुन्छ होला है। पत्रुस बाइबलमा एकदमै राम्रो क्यारेक्टर छ है पत्रुसको, एकदमै मनपर्छ मलाई पत्रुसको लाइफ चाहिँ। हामी विशेष गरिकन लुकाबाट हामी हेर्नेछौँ आज है। लुका 5 अध्याय हुन्छ। हामी लुका 5 अध्यायबाट हामी हेर्नेछौँ है। सुन वचन पढ्छु ल। यो लुकाको चाहिँ 5 अध्यायको 1 पददेखि 11 पदसम्म हामी हेर्नेछौँ। तपाईँले सबै पाउनुभयो है। हुन्छ, हामी सँगै पढ्नेछौँ यो समय। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलामठेला गरिरहेका थिए। अनि उहाँ गणेशरेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा 2वटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती 2 मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान ल्याउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाड्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परे सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जय जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनीहरू र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ,
अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। हुन्छ यहाँनिर चाहिँ वचनले चाहिँ होइन यहाँनिर चाहिँ के भन्दछ भने चाहिँ अब खास मुख्यतः पत्रुस छ है मेन मान्छे अनि प्रभु येशू हुनुहुन्छ है। दुईजनाको वार्तालाप भएको छ है। सुरुमा चाहिँ पत्रुस चाहिँ कस्तो थियो भने मान्छे चाहिँ पत्रुसको लाइफबाट हेर्नुहोस् पत्रुस चाहिँ कस्तो थियो मान्छे होइन यसरी हेरौँ ल हामी अवश्य ब्याकग्राउन्डमा जाउँ होइन। ब्याकग्राउन्डमा पत्रुस चाहिँ कस्तो मान्छे थियो फिसरमेन होइन। ऊ चाहिँ माछा मार्ने मान्छे थियो कि नेपालमा त माझी भन्छ है पहिला नेपालमा माझी भन्छ नि माछा मार्नेलाई अनि माझी थियो है पत्रुस चाहिँ नेपालमा भन्दाखेरि है माझी थियो पत्रुस चाहिँ। अनि ऊ चाहिँ यहाँनिर के भन्दाखेरि प्रभु येशूले चाहिँ उसको उसलाई चाहिँ बोलाएको छ कि है। यो यहाँ के देखिन्छ भने उसको चाहिँ बोलावट छ कि ठुलो बोलावट छ माछा मार्ने मान्छेको बोलावट छ कि हेर्नुहोस् है। एकदमै प्रभुले चाहिँ के भन्दै बुझ्दै हुन्छ माछा मार्ने मान्छेदेखि अनि ठुलो ग्रेट एपोस्टल है परमेश्वरको ग्रेट डिसाइपलसम्म उहाँले चाहिँ ल्याउनको लागि के भइरहेको छ यहाँ वार्तालाप भइरहेको छ। उसको कलिङ छ उसको चाहिँ होइन जीवनमा चाहिँ प्रभुको योजना छ प्रभुको चाहिँ कलिङ छ है बोलावट छ। यहाँनिर पत्रुस चाहिँ फिसरमेन है ऊ चाहिँ कहाँ थियो त उसको नाम चाहिँ भनौँ उसको नाम चाहिँ सिमोन पनि भन्छ है। पत्रुसले सिमोन भन्छ अनि केफस अनि ऊ चाहिँ कहाँ बस्छ बेथसाइदा भन्ने ठाउँबाट आएको हो होइन। यूहन्ना 1:44 हेऱ्यो भने ऊ चाहिँ बेथसाइदाबाट आएको हुन्छ उसको अनि ऊ चाहिँ हुर्केको ठाउँ ऊ चाहिँ बस्ने ठाउँ चाहिँ कफरनहुममा चाहिँ मार्कमा हेऱ्यो भने मार्क 1:29 हेऱ्यो भने चाहिँ ऊ चाहिँ त्यहाँ बसेको हुन्छ है कफरनहुममा। यो चाहिँ कहाँ पर्छ भने गालिल समुद्रको आसपासमा है गालिल समुद्र नजिकमा बस्छ उनीहरू चाहिँ त्यो बस्थ्यो कि पत्रुस चाहिँ। अनि पत्रुस चाहिँ विवाहित थियो है बाइबलले भन्छ है विवाहित थियो। पत्रुस 1 कोरिन्थी 9:5 पनि पावलले पनि लेखेको छ है यहाँ चाहिँ पत्रुस चाहिँ विवाहित थियो। अनि लुका 4:31-32 पनि हामी हेऱ्यौँ भने चाहिँ तपाईँले घरमा हेर्न सक्नुहुन्छ होइन। म चाहिँ सर्च गर्न चाहन्छु होइन। अनि पत्रुस चाहिँ विवाहित थियो होइन। उसको चाहिँ यहाँ हेऱ्यो भने चाहिँ लुका उसमा हेऱ्यो भने चाहिँ लुका 31-32 हेऱ्यो भने चाहिँ अनि उसको सासु आमा चाहिँ बिराम हुन्छ होइन। बिराम हुँदाखेरि चाहिँ अनि प्रभु येशू आउनुभयो अनि आउनुभएको चाहिँ अनि प्रभुले चङ्गाइदिनुहुन्छ। अनि त्यो चाहिँ ऊ चाहिँ विवाहित थियो भने यहाँ प्रश्न देखिन्छ है। सासु आमा भयो चाहिँ के अब त्यो भन्छ। अनि ऊ चाहिँ उसको काम चाहिँ के थियो त माछा मार्ने जाल हारे है माछा मार्ने काम थियो उसको प्रोफेसन होइन उसको चाहिँ काम भनौँ न। अनि पिटरको चाहिँ दाजु थियो है एन्ड्रु भन्ने आन्द्रियस भन्छ है। अनि उसले चाहिँ पत्रुसलाई चाहिँ सुरुमा कसले चाहिँ प्रभु येशूको बारेमा भनेको आन्द्रियस उसको आफ्नै दाजुले चाहिँ भनेको छ है बाइबलले भन्छ। अनि जब उसले प्रभु येशूको बारेमा सुने नि यूहन्ना 1:35-36 चाहिँ हामी हेऱ्यौँ भने चाहिँ जब आन्द्रियसहरूले चाहिँ उनीहरूले चाहिँ के भन्छ प्रभु येशूले जब यूहन्नाले यहाँ भन्छ यूहन्नाले जब चाहिँ यूहन्ना बप्तिस्मा यूहन्नाले चाहिँ परमेश्वरको ठुमा संसारको पापले उठाएर जाने परमेश्वरको ठुमा उहाँ नै हुनुहुन्छ जब हातले देखाए नि। अनि जब यूहन्नाको चेलाहरू थियो यो देखेर एन्ड्रियसहरू उनीहरू चाहिँ परमेश्वरको के अरे बप्तिस्मा दिने यूहन्नाको चेला थियो है। अनि उनीहरू जब त्यो देखेपछि चाहिँ अनि प्रभु येशूले पछ्याएको छ कि उनीहरूले प्रभु येशूले है। त्यहाँबाट आन्द्रियसहरू चाहिँ अनि भन्छ पत्रुसले भन्छ है हामी त मसाया देख्यौँ है मसाया भन्ने मान्छे चाहिँ हामी देख्यो आउनुहोस् हामी होइन भने चाहिँ उसले चाहिँ लग्छ क्या प्रभु येशू कहाँ लग्छ। अनि त्यहाँबाट चाहिँ उसको ऊ चाहिँ पहिलोपटक पत्रुससँग चाहिँ प्रभु येशूको झम्कावित भएको है प्रभु येशूको चाहिँ इन्काउन्टर भएको छ है पत्रुससँग। त्यसपछि ऊ चाहिँ एउटा विश्वासी भएको छ कि हेऱ्यो भने होइन ऊ चाहिँ विश्वासी भएको छ है। उसले विश्वास गरेको छ क्या किनभने उसले जब प्रभु येशूको सुन्यो नि
अनि उसमा अलिकति विश्वास छ कि उसमा हेऱ्यो भने मैले के भन्नु खोजेँ भने यो कुरा यतिका गर्दाखेरि चाहिँ हामी चाहिँ विश्वासी लेभलबाट चाहिँ हामी चाहिँ चेलापनमा आउनको लागि हामी यो म अहिले यो कुरा गर्दैछु के हामीले विश्वासी अनि चेलापनमा आउनुपर्छ। अनि आज हाम्रो पास्टर सुलोमन्दाले भन्नुभएको छ होइन हाम्रो चाहिँ स्तर चाहिँ विश्वासी मात्र नभइकन हामी चाहिँ चेलापनमा आउनुपर्छ। चेलापनबाट चाहिँ हामी चाहिँ कहाँ हामी चाहिँ दुलही है दुलहीको रूपमा चाहिँ हामी जानुपर्छ किन प्रभुको दुलहीले लिन आउँदै हुन्छ। त्यो स्तरमा चाहिँ हाम्रो अहिले यहाँ भन्न गएको छ। यो चाहिँ प्रश्न पार्न चाहन्छु क्या यो चाहिँ किन भन्दाखेरि पत्रुस चाहिँ त्यो बेला चाहिँ मैले सुनेँ कि ए होइन प्रभुको बारेमा सुने त्यसपछि अनि यहाँतिर भन्छ जब उसले चाहिँ सुन्छ होइन सुनेपछि चाहिँ अनि उसले चाहिँ अचम्म कामहरू देख्छ उसको होइन यहाँ अलिकति अगाडि उसको कलेजभन्दा अगाडि चाहिँ के भन्छ भने प्रभुसँग दोस्रोपल्ट भेट आउँदा भन्दा अगाडि चाहिँ के अरे पत्रुसको चाहिँ लाइफ चाहिँ विश्वास त थियो उसमा होइन विश्वास थियो ए फलाना मान्छे थियो होइन प्रचार गर्थ्यो मिराकल गर्थ्यो होइन इभन उसको सासु आमाले हिल गरेको होइन उसले मिराकल थुप्रो मिराकलहरू देखेको उसले आफ्नै आँखाले देखेको विटनेस भएको मान्छे हो होइन। जब उसको जब चाहिँ दोस्रो पटक चाहिँ प्रभुसँग चाहिँ मुकाबेट हुन्छ त्यहाँबाट चाहिँ उसको चेलापनमा लानको प्रभुले चाहिँ त्यो गर्दै हुन्छ अहिले हामी यहाँनिर चाहिँ के भन्दाखेरि पहिलोपटक चाहिँ जब ऊ भेट हुँदाखेरि चाहिँ प्रभु यीशुले चाहिँ भन्नुभयो तिमी चाहिँ केफास है तिमी चाहिँ पत्रुस हौ भनेर चाहिँ योनाको छोरा पत्रुस केफास जब उसले चाहिँ प्रभुले जब गर्छ नि तिमी चाहिँ चट्टान हौ भन्दछ होइन प्रभुले भन्नुहुन्छ। उसले बुझ्दैन के उसले उसको कलेजले बुझ्दैन कि उसले चाहिँ जब सुरुमा उसले भेटाउँछ होइन उसले बुझ्दैन उसले चाहिँ आफ्नो कलिङ आफ्नो उसले बोलाउनु भएको उसले थाहा हुँदैन ऊ किन भन्दाखेरि ऊ चाहिँ आफ्नो काममा व्यस्त थियो नि त ऊ माछा मार्ने काममा ऊ जहिले पनि व्यस्त थियो त्यतिखेर पनि थियो ऊ यहाँनिर चाहिँ 5 अध्यायमा आएर चाहिँ के हुन्छ भने ऊ चाहिँ रातभरि हेर साथीहरूसँग चाहिँ यूहन्ना अनि यिनीहरू चाहिँ याकुबहरू चाहिँ उनीहरू चाहिँ माछा साझेदार थियो उनीहरू है उनीहरू चाहिँ पार्टनर थियो कि पार्टनरसिपमा होइन बिजनेस गरिरहेको थियो उनीहरू माछाको है माछा मार्ने काममा चाहिँ उनीहरू पार्टनरसिप थियो कि होइन यूहन्ना याकुब होइन पत्रुस चाहिँ पार्टनरसिप थियो कि बाइबल भन्छ है कस्तो अचम्मक छ कि उनीहरू त्यो जब माछा मार्दै थियो उनीहरू होइन माछा मार्ने बेलामा चाहिँ जब प्रभु यीशु देखा पर्नुहुन्छ त्यहाँ होइन अनि रातभरि यहाँ बाहिर हुन्छ रातभरि अघि भनेन नि रातभरि गर्दा पनि उनीहरूले कहिले पनि भेटाउन सकेन माछा उनीहरूले रातभरि गऱ्यो होइन उनीहरू दुःख गऱ्यो भेटाउनै सकेन तर राति त पाउनु पर्ने हो नि त खास त है खास त माछा त राति पाउनु पर्ने हो दिउँसो त अलिक गाह्रै अवस्था छ नि त दिउँसो पाउन अलिक गाह्रै हुन्छ है। तपाईँहरूले माछा मार्न जानुभएको छैन होइन राति कस्तो मजाले पाएको छ है हाम्रो दाइहरूले पहिला होइन यसलाई अरू दाइहरूले पहिला माछा मार्न ल्याउनु भएको है हाम्रो दिपक भिलाहरू होइन सबैजना रातिको मजाले पाउनेछ। अनि यो खास यो उसमा हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ एउटै पनि पाएन भन्छ क्या उनीहरू फ्रस्ट्रेट भएको थियो उनीहरू चाहिँ होइन उनीहरू चाहिँ डुङ्गा चाहिँ कुनामा राखेर के छेउमा राखेर चाहिँ अनि उनीहरू चाहिँ त्यो नेटलाई धुँदै थियो कि उनीहरू नेपालमा चाहिँ नेट चाहिँ धुँदै थियो उनीहरूले धुँदै थियो कि त्यतिखेर प्रभु यीशु आउनुहुन्छ दोस्रो पटक आउनुहुन्छ दोस्रो पटकमा चाहिँ अनि पत्रुसको चाहिँ बोलाउने पक्का गर्नुहुन्छ प्रभु यीशुले उसले चाहिँ जसरी भने म चाहिँ होइन उसले चाहिँ बोलाउने छु उसले उसको काम चाहिँ ठुलो छ भनेर चाहिँ प्रभु यीशुले चाहिँ यहाँ देखाउन चाहनुहुन्छ है पत्रुसको लाइफमा। पत्रुस एउटा विश्वास थियो कि ऊ चेलापनमा आएकै थिएन ऊ चेलापनमा चाहिँ आउन उसले गाह्रो भइरहेको थियो ऊ चाहिँ विश्वास थियो विश्वासी नै थियो होइन सबै मिराकल देखेको छ उसले होइन उसको सासलाई निको पारेको छ सबै कुरा भएको छ उसको लाइफमा उसले देखेको छ विटनेस गरेको छ तर जुन चाहिँ जहाँ चाहिँ प्रभु यीशु आफै आउनु भएर जब उसको बोलाउने चाहिँ पक्का गरेन नि पत्रुस चाहिँ केही पनि बुझेन उसले त्यो बेलासम्म यो बेला चाहिँ पत्रुसलाई चाहिँ पक्का गराउन चाहिँ प्रभु चाहिँ आउँदै हुनुहुन्छ है। यस्तो हुन्छ यो विश्वासीको लेभल चाहिँ कस्तो हुन्छ भने अझ बाइबलले पनि भन्छ विश्वास त शैतानले पनि गर्छ भन्छ कि विश्वास त जसले पनि गर्छ यो संसारमा हेर्नुहोस् न प्रभुसँग विश्वास गर्नुहुन्छ अब गर्छु भन्छ सबैले गर्छु भन्छ कि विश्वास चाहिँ यो होइन प्रभुले अप डाउने
नअपनाउने होइन जस्तै ग्रहण नगर्ने मान्छेहरू पनि भन्छ कि है म विश्वास गर्छु ए सबै धर्म एउटै हो सबैले विश्वास गर्छु म कसैले पनि म यस्तो तलमाथि गर्दिनँ सबै एउटै हो म यसले पनि विश्वास गर्छु भन्छ कि विश्वास त सबैले गर्छ विश्वास त सबैले गर्छ कि तर चेलापनमा आउनु चाहिँ गाह्रो हुन्छ है त्यो आउटर कोड इनर कोड भन्छ नि होइन पहिला जानेबाट त्यो सम्म चाहिँ मान्छेहरू चाहिँ त्यो ढोकाभित्र छिर्न त सजिलो छ कि त्यो भित्र चाहिँ गाह्रो हुन्छ कि मान्छेहरूलाई हिँड्नु पऱ्यो नि त त्यही भएर प्रभुले भन्नुभयो नि होइन तिमी चाहिँ मेरो चेला हुन चाहन्छौ भने चाहिँ तिमी आफैले इन्कार गरोस् तिमीले आफैले इन्कार गर दिनौ आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नुहोस् भन्छ भनेपछि त चेलापनमा आउनु चाहिँ गाह्रै हुन्छ त्यही भएर पत्रुसले गाह्रो भइरहेको थियो यो समय पत्रुस चाहिँ होइन आफ्नो पेसामा एकदमै लागि परेको थियो कस्तो होला यहाँ अब होइन हाम्रो लिडरसिप टिमहरू होइन एल्डर पास्टरहरू चाहिँ होइन लिडर टिमहरू चाहिँ केही छ होइन कोही आउँदैन चर्चमा भनेर होइन अब रातभरि आफ्नो पेसामा लाग्यो भने के हुन्छ त्यस्तै भयो पत्रुस त्यस्तो थियो नि पत्रुस त्यस्तै भएको नि खास पत्रुसमा थियो विश्वास थियो एकदमै होइन उसमा चाहिँ होइन उसले देखेको थियो सबै कुराहरू प्रभु यीशुको बारेमा प्रभु यीशुको मिराकलहरू देखेको थियो विश्वास जागेको थियो एउटा विश्वासीको लेभल मात्र थियो उसको जब चाहिँ प्रभु यीशु आउनुभयो अनि प्रभु यीशु आउनुभएपछि चाहिँ जब उसले चाहिँ कन्फर्म गरेपछि चाहिँ तिमी चाहिँ त्यो हौ तिमी चाहिँ माछा मार्ने तिमी चाहिँ मान्छेहरूले पक्रिन्छौ भन्ने बित्तिकै त्यो बेला चाहिँ उसको बोलावट चाहिँ पक्का गरेको छ क्या अनि यहाँ भाइले भन्छ त्यो बेलादेखि पछ्याएको छ भन्छ उनीहरू सबै त्यागेर चाहिँ सबै चाहिँ छोडेर अनि प्रभु यीशु पछ्याएको छ भन्छ सुरुमा थिएन नि सुरुमा त होइन उसले यस्तो रहेछ मान्छे होइन मिराल गर्ने मान्छे रहेछ होइन एकदम अचम्म काम गर्ने मान्छे रहेछ भन्दा उसले चिन्यो कि विश्वास जीवनमा के तर ऊ चेलापनमा आउनुको लागि चाहिँ प्रभु यीशुले आफैले चाहिँ गर्नु पऱ्यो कि त्यही भएर हामी चाहिँ जस्तै वाइनेस टिम पनि हामी गरिरहेको छौँ होइन बोर्न अगेन कुराहरू होइन हामी चाहिँ नयाँ जन्मिनु पर्छ भन्ने कुराहरू आएको छ अनि अस्ति होइन बाणबसले होइन पास्टर हेमकलले होइन अनि हाम्रो अवस्थाहरू जस्तै ब्रदर पवनले होइन तिमी कहाँ छौ भन्ने हाम्रो अवस्था कहाँ छ हाम्रो चाहिँ स्ट्यान्ड हाम्रो चाहिँ कहाँ छ भन्ने कुरा जुन तरिकाले हामी बचाउनु दिँदै हुनुहुन्छ प्रभुले चाहिँ यो चाहिँ हामी चाहिँ हाम्रो बोलावटलाई चाहिँ हाम्रो चाहिँ काम हाम्रो स्थान चाहिँ पक्का गर्नुपर्छ भनेर चाहिँ होइन प्रभुले बोल्दै हुनुहुन्छ क्या अनि त्यो चाहिँ त्यसपछि चाहिँ हामी बुझ्न सक्छौँ क्या परमेश्वरको राज्यको बारेमा परमेश्वरको चाहिँ होइन बोलावटलाई हामी चिन्न सक्छौँ अनि म यहाँ के भन्न चाहन्छु भने पत्रुसले चाहिँ उसले चाहिँ उसमा चाहिँ के थियो भन्दाखेरि यहाँ हेर्दाखेरि यहाँ सर हेरौँ न अनि पत्रुसलाई चाहिँ प्रभुले के भन्नुहुन्छ ऊ चाहिँ उसको लेभललाई चाहिँ अगाडि प्रभुले चाहिँ बढाएको छ कि तिमी चाहिँ त्यो माछा मार्ने मान्छे हुने कि तिमी चाहिँ माछा पक्रिने मान्छे हो होइन हामीले के बुझ्छौँ माछा मार्ने मान्छे अनि मान्छेलाई पक्रिने मान्छे दुईवटा एकदमै भास्ट डिफ्रेन्स छ होइन माछा र मान्छेमा डिफ्रेन्ट बनाएको छ कि है अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ भने तिम्रो माइन्डसेट चाहिँ तिम्रो चाहिँ लाइफस्टाइल चाहिँ फरक हो भन्नु खोजेको पत्रुसलाई कि तिमीले त्यो होइन कि त्यो स्तरमा होइन कि तिमी चाहिँ अर्को स्तरमा हो त्यही भएर प्रभुले के भन्नुभयो गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हाल्नु उसले चाहिँ घरिघरि उसको स्तर चाहिँ के थियो भन्दाखेरि उसले होइन उसको चाहिँ संसारको लेभलमा थियो कि उसले संसारको लेभलमा चाहिँ ऊ चाहिँ गरिरहेको थियो कि उसको लाइफ के होइन विश्वास त थियो होइन ऊ चाहिँ अनि त्यो लेभलमा थियो कि परमेश्वरले जब गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हाल्नु यहाँनिर के भन्छ भने विश्वासको कुरा आएको छ कि उसले चाहिँ के गर्छ भन्दाखेरि विश्वासद्वारा काम देखाएको छ कि है विश्वासमा चाहिँ उसले काम गर्न लागिरहेको छ है पत्रुसले के भन्छ भने हुन त प्रभु यीशु त कार्पेन्टर मान्छे हुनुहुन्छ है त्यो बेला कार्पेन्टर हुन्थेन उहाँ होइन उसले के बुझ्छ भने उसले पत्रुस के भन्यो भने यो कार्पेन्टर मान्छे हो होइन उसको काम चाहिँ कार्पेन्टर हो
किन माछा माझीहरूलाई किन यस्तो भनेको? उसको काम डिफ्रेन्ट छ नि त होइन, प्रोफेसन डिफ्रेन्ट छ नि त होइन। जस्तै मैले अब नर्सिङ गर्ने मान्छेहरूले नर्सहरूलाई मैले यस्तो गर न भन्यो भने हुन्छ त, नर्सको सम्बन्धी कुराहरू हुँदैन नि। यो मेरो प्रोफेसन छुट्टै छ, मैले होइन बारे होइन काम गरिरहेको छु, काम गर्छु होइन। मलाई उसले चाहिँ के भयो भने यहाँनिर के भन्छ भने पत्रुसले चाहिँ एकदमै यो के भन्दै खोज्दैछ होइन। उसले चाहिँ विलिङनेस छ कि उसको, किन ऊ प्रभु यीशु त आखिरमा त कार्पेन्टर थियो नि त उहाँ त होइन, कार्पेन्टर हुनुहुन्थ्यो। अनि कार्पेन्टर गर्ने मान्छेले माछा पक्रिने माछालाई होइन माझीहरूसँग चाहिँ कसरी गर्न सक्छ कि? त्यो पनि यो एकदम भास्ट डिफ्रेन्ट छ कि, यो डिफ्रेन्ट वेमा छ कि होइन। कार्पेन्टरले के सिकाउँछ? काठको काम गर्नु सिकाउँछ होइन, काठो कुटो काट्नु होइन, यो घर बनाउन त्यो गर्न सिकाउँछ त। अब पत्रुसले होइन कार्पेन्टर गर्न सक्छ सक्दैन, उस माछा मार्ने मान्छे हो। तर यहाँनिर चाहिँ एकदमै गहिरो कुरा गरेको छ परमेश्वरले, गर्नुभएको छ है प्रभु यीशुले। यहाँ चाहिँ उसले के हुन्छ भने पत्रुसले चाहिँ ऊ चाहिँ एक माछा मार्ने मान्छे हो। अनि यहाँनिर प्रभु यीशु आउनुभएको छ कार्पेन्टर गर्ने मान्छे है। अनि कार्पेन्टर गर्ने मान्छेले भन्दै हुनुहुन्छ ए गहिरोतिर लगेर माछा पक्र्नलाई आफ्नो जाल हान्न भन्छ। उसले एक किसिमको डाउट पनि छ कि ए हो र कसरी भन्न सक्यो होला, त्यो पनि एक किसिमको छ कि उसमा। अनि एक किसिमले चाहिँ उसले मिराकल पनि देखेको छ फेरि होइन, उसको विश्वास पनि छ फेरि, एउटा एक किसिमको डाउट, एक किसिम यस्तो किसिमको सिचुएसन छ कि ऊ पत्रुस चाहिँ ए हो र होइन हुन्छ र, उसको चाहिँ एकदम किसिमको शब्द डाउट पनि छ। उसले देखेको पनि छ फेरि होइन, उसले भन्यो भने चाहिँ हुन्छ है, मिराकल गर्ने मान्छे हो यो, यसमा चाहिँ अचम्मको काम गर्ने शक्ति छ भन्ने उसको छ क्या। अनि यहाँनिर उसले मानेको पनि छ क्या। यहाँ के भन्छ नि, गुरुज्यू यहाँ भनेको छ पत्रुसले, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हाल्नेछु। यहाँनिर विश्वासको कुरा गर्छ है। विश्वासद्वारा चाहिँ पत्रुसले के गर्यो भने एक्सन गर्यो क्या। उसले चाहिँ त्यो विश्वासमा चाहिँ उसले चाहिँ मान्यो कि उसले हुन्छ तपाईँले भन्नुभयो भने चाहिँ म गर्छु, विश्वासमा उसले काम गरेको छ क्या। उसले चाहिँ जाल हानेको छ है। हुन्छ तपाईँ वचन अनुसार भन्नुहुन्छ है, हामी पनि प्रभु यीशुको वचन अनुसार हामी होइन विश्वासमा काम गऱ्यो भने चाहिँ त्यो चाहिँ सफल हुन्छ। हामी यहाँ के भन्दै हुन्छ भने परमेश्वरको वचन अनुसार, तपाईँको वचन अनुसार म गर्नेछु भनेर उसले विश्वासमा चाहिँ अनि वचनलाई चाहिँ एक्सनमा ल्याएको छ क्या है। यो पत्रुस चाहिँ के भन्दा पत्रुसले चाहिँ त्यो भएको छ क्या। एक किसिमले चाहिँ उसमा स्ट्रगल थियो उसको लाइफमा, ए माछा पक्रेन, यो कार्पेन्टर मान्छे आएर के भनेको होला पनि भयो होला उसलाई सायद होइन। हेऱ्यो भने तपाईँहरूले भन्यो भने होइन कोही मान्छेले यस्तो भन्यो के होला अहिलेको सिजनमा होइन प्रभु यीशु होइन को समयमा हेरौँ न, प्रभु यीशुको समयमा हामी भयो भने के हुन्छ होला हामीलाई है, हामीलाई पनि गाह्रो हुन्थ्यो होला है। पत्रुसले त्यस्तो गाह्रो भएको थियो पत्रुसहरूलाई कि ए को कार्पेन्टर गर्ने मान्छेले के भनेको होला पनि हुन्छ नि त होइन। हामी एउटा फिसरम्यान भनौँ न, के अरे माछा मार्ने मान्छे भनौँ न, अनि उसले के थाहा छैन माछा मार्न, अब उसले उदा हाल्नु भन्छ, हामी मान्छे त मान्दैन। अब कस्तो ह्युमन नेचरले हामीले मान्दैन कि, तर पत्रुसले चाहिँ कोसिस गर्यो कि विश्वासमा चाहिँ उसले चाहिँ काम गर्न सुरु गर्यो कि प्रभुको वचनमा चाहिँ उसले काम गर्न सुरु गर्यो। साँच्चै प्रभु तपाईँको वचन अनुसार म गर्छु भनेर चाहिँ उसले भनेको छ है। अनि जब उसले एक्सनमा ल्यायो नि त्यो फेथ होइन विश्वासलाई चाहिँ उसले काममा सुरु गर्यो कि। अनि त्यो यहाँ कुरो भन्छ होइन, त्यो चाहिँ काम, त्यो चाहिँ विश्वास होइन काममा देखाऊ भन्छ नि। म चाहिँ मेरो विश्वास चाहिँ काममा देखाउँछु भन्छ याकुबले के। तर उसले चाहिँ पत्रुसले चाहिँ के भयो भने पत्रुस चाहिँ स्ट्रगल थियो, तर पनि उसले प्रभुको वचन चाहिँ माने कि, मानेर विश्वासद्वारा चाहिँ उसले चाहिँ एक्सन गरेको छ है, मानेको छ। त्यो चाहिँ हाम्रो लाइफमा पनि के कति अवस्था हुन्छ के हुन्छ भने डाउट हुन्छ है, ए हो र होइन प्रभुको वचनलाई पनि हामीले कहिले डाउट गर्छ होइन, हुन्छ र होइन यस्तो खालको त्यो नेचरहरू हुन्छ नि ह्युमन नेचर के। त्यो पत्रुसको लाइफमा त्यस्तो थियो कि। अनि पत्रुसले जब एक्सनमा ल्यायो नि
हो साँच्चै प्रभु भने तपाईँले भन्नुभएको हुन्छ म गर्छु भने चाहिँ जब गर्न थालेँ नि अनि काम भएको छ यहाँ एकदमै मिराकल काम भएको छ उसको लाइफमा ट्रान्सफर्म भएको छ पिटर त्यहाँ त्यो बेलदेखि उसको लाइफ कस्तो हुन्छ हेर्नुहोस् त होइन 5 पदमा हामी उसले चाहिँ आज्ञा पालन गरेको छ है वचनको आज्ञा पालन गरेको छ विश्वासमा चाहिँ उसले चाहिँ आज्ञा पालन गरेको छ है अनि जब त्यसो गरेपछि थुप्रो माछा पक्रेको छ भनेर यहाँ बाइबलले भन्छ 6 पदमा चाहिँ थुप्रो माछा पक्रेको छ भन्छ कस्तो अचम्म लाग्यो रात यत्रो गऱ्यो है यत्रो रातभरि गरे पनि केही एउटै माछा नपाएको एउटै नै माछा पाएन तर प्रभु यीशुले भन्नुभयो नि जब अनि पत्रुसले एक शब्दमा प्रभु परमेश्वरको एक शब्दमा एक वचनमा चाहिँ उसले आज्ञा पालन गरेपछि विश्वासमा अनि यत्रो धेरै माछाहरू पक्रिन्छ त्यो पनि दिउँसो है फेरि राति भयो भने अब ठिकै हुन्छ राति त पक्रिन्छ भन्ने मान्छेले पनि हुन्छ नि त बेस नेचरमा होइन नेचरमा त राति त पाउँछ भन्ने थाहा हुन्छ मान्छे तर दिउँसो त अलिक गाह्रै हुन्छ नि त माछा पक्रिनुलाई तर प्रभु यीशुले जब बोल्नुहुन्छ नि हाम्रो जीवनमा चाहिँ विश्वासमा हामी गर्नुपर्ने हुन्छ त्यो विश्वास चाहिँ हामीलाई चाहिन्छ कि त्यो विश्वास त हामी आज्ञा पालन गरेको छ पत्रुसले अनि उसको लाइफमा चाहिँ के देखिन्छ हेर्नुहोस् तलतिर हामी जानेछौँ अनि पत्रुस भन्ने मान्छे चाहिँ कस्तो थियो भन्दाखेरि ऊ चाहिँ अहिले यहाँ चाहिँ के देखाउँछ भने विलिङनेस थियो कि ऊ चाहिँ प्रभुको वचन सुन्न एकदम विलिङ थियो कि उसमा होइन यहाँ के हुन्छ विलिङनेस हामीलाई चाहिन्छ जीवनमा कि टु हियर के गड्स होइन परमेश्वरको वचन चाहिँ सुन्न चाहिँ हामी विलिङ हुनुपर्छ हामीमा त्यो विलिङनेस आउनुपर्छ पत्रुसमा के थियो भन्दाखेरि ऊ चाहिँ सुन्न परमेश्वरको वचन सुन्न ऊ चाहिँ विलिङ थियो उसमा उसको इच्छा थियो उसको डिजायर थियो कि परमेश्वरको वचन सुन्नको लागि अनि ऊ चाहिँ के थियो लर्न गर्न सिक्नको लागि लर्निङ हार्ट थियो उसको है सुन्न अनि लर्निङ हार्ट थियो उसको है लर्निङ हार्ट अनि मात्रै सिकिन्छ त सुन्नै चाहेन भने होइन हामी कसरी सिक्छौँ त सुन्नै चाहेन भने सिक्नै गाह्रो हुन्छ हामीलाई त्यही भएर हामी चाहिँ सुन्न चाहिँ एकदमै विलिङनेस हुनुपर्छ हामी है प्रभुको वचन अनि मात्र हामीले सिक्न सक्छौँ अनि मात्र हामीले सिक्न सक्छौँ है पत्रुसमा त्यस्तै अनि ओबे गर्न यहाँ चाहिँ वचन है हरेक वचन चाहिँ यहाँ चाहिँ प्रभुको वचन चाहिँ हामी ओबे गर्नुपर्छ भनेको छ है तिमीले मलाई प्रेम गर्छ भने तिमीले मेरो आज्ञा पालन गर्नेछौ भन्नुहुन्छ भन्छ यो ओबे भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि पत्रुसले चाहिँ जब विश्वासमा चाहिँ उसले ओबे गर्यो कि उसले आज्ञा पालन गरेपछि अनि प्रभुले काम गर्न थाल्नुभयो हामी यहाँनिर पत्रुसको लाइफमा के दिन्छ उसले चाहिँ एक्सन गर्यो कि विश्वासमा चाहिँ त्यो वचनलाई चाहिँ एक्सनमा ल्यायो उसले साँच्चै नै हो प्रभु भने उसले काम जब उसले चाहिँ एक्सनमा ल्यायो नि अनि काम सुरु भएको छ अनि ठुलो माछाहरू पर्दाखेरि चाहिँ अनि के भयो भन्दाखेरि अनि 8 पदमा आएर तब यो देखेर येशूको पाउमा घोप्टो परे सिमोन पत्रुसले भने हे प्रभु मबाट जानुहोस् किनभने म पापी मानिस हो यहाँ पत्रुसको लाइफ हेर्नुहोस् त यहाँ पत्रुसको लाइफ चाहिँ कस्तो भयो भने जब हामी ओबे गर्छौँ नि जब हामी परमेश्वरको वचनलाई चाहिँ हामी विश्वासमा चाहिँ ओबे गर्छौँ अनि पत्रुसको लाइफ कस्तो भयो हेर्नुहोस् त उसले चाहिँ घोप्टो परेर होइन पाउमा परेको छ प्रभुको हे प्रभु ऊ हम्बलनेसमा यति त्यो उसको हृदय चाहिँ पक्लेको छ जब हामी एक्सनमा जब हामी विश्वासमा जब प्रभु यीशुको वचनलाई हामी मान्छौँ हामी आज्ञा पालन गर्छौँ नि अनि त्यसपछि काम प्रभुले गर्नुहुन्छ अनि हाम्रो लाइफ चाहिँ कति हाम्रो लाइफ चाहिँ ट्रान्सफर्म हुन थाल्दछ हामी चाहिँ प्रभुलाई चाहिँ महिमा दिन थाल्दछ प्रभुले चाहिँ हामी भन्दा माथि होइन हामी बरु हामी गर्न चाहन्छौँ तर प्रभु चाहिँ माथि उचाल्न हामी चाहिँ त्यो अवस्थामा पुग्छ हामी पत्रुसलाई हेर्नुहोस् प्रभुले पत्रुस चाहिँ के भयो भने हे प्रभु मबाट जानुहोस् किनभने म पापी मानिस हुँ उसले किन चाहिँ त्यस्तो भन्यो भन्दाखेरि प्रभुले चाहिँ माथि उचालेको छ उसले किन प्रभु बाहेक अब मेरो कोही छैन म त केही पनि गर्न नसक्ने छ होइन प्रभु यीशु बाहेक उहाँ बाहेक मैले केही पनि गर्न नसक्ने छ उहाँ मात्र मेरो भरोसा रहेछ उहाँमा मात्र विश्वास गऱ्यो भने ओबे गऱ्यो भने चाहिँ
हुँदो रहेछ है भने पत्रुसले जब थाहा भयो नि यहाँ त्यो उसले के भन्छ नि हे प्रभु भनेर घोप्टो परेर चाहिँ प्रभुको पाउमा परेको छ। कति मान्छेहरू चाहिँ कति विश्वासीहरू चाहिँ के हुन्छ भन्दाखेरि हो प्रभुले माग्छ है मलाई यो दिने प्रभु मलाई त्यो गर्नुहोस् भन्ने कति मान्छेहरू चाहिँ प्रभुको पछि लाग्छ भिडमा होइन लाग्छ प्रभुले गर्नुहुन्छ पनि कति कुराहरू सुन्नुहुन्छ उहाँले गर्नुहुन्छ दिनुहुन्छ तर विश्वासहरू चाहिँ यहाँ आएर रोकिन्छ क्या उनीहरू चाहिँ प्रभुको पाउँदैन पर्नै गाह्रो हुन्छ उनीहरूले। अनि त्यो भएर कति मान्छेहरू चाहिँ अहिले विश्वासमा चाहिँ विश्वासबाट उनीहरू चाहिँ पर गएको छ उनीहरू चाहिँ टाढा गएको छ। विश्वासको लेभल चाहिँ यहाँसम्म पनि छ कि मान्छेहरू कति मान्छेहरू चाहिँ अनि अहिलेको उसमा हेऱ्यो भने चाहिँ कति मान्छेहरू चाहिँ यो यहाँसम्म पनि मात्र छ कि सीमित छ कि उनीहरू कहिले पनि प्रभुकोमा आएर चाहिँ होइन प्रभुले चाहिँ आदर दिँदैन प्रभुले चाहिँ महिमा दिने कुराहरू हुँदैन। उनीहरूले पाउँछ प्रभु दिनुहुन्छ तर त्यहाँसम्म पुगेको छ त्यहाँसम्म मात्र सीमित छ उनीहरूको विश्वासको लेभल। तर विश्वासहरू यस्तो लेभलमा हुन्छ कि विश्वासीहरू तर चेलापनमा आउनुको लागि चाहिँ के हुन्छ भने जब प्रभुको काम देखिने उसले पत्रुसले अनि ऊ चाहिँ घोप्टो परेर चाहिँ प्रभुको पावदानमा है परेको छ उसले भन्छ म चाहिँ पापी हो प्रभु भनेर चाहिँ उसले चाहिँ आफ्नो चाहिँ स्वीकार गरेको छ उसले उसको लाइफ चाहिँ सरेन्डर गरेको छ प्रभुको उसमा हातमा है उसको लाइफ सरेन्डर भएको छ यहाँ पत्रुसको लाइफ चाहिँ पहिला त थिएन नि पहिला त थिएन सुनेको थियो उता होइन सबै कुरा उसले भएको थियो उसको लाइफमा लेखनहरू देखेको थियो सबै कुरा भएको थियो एउटा विश्वासमा तर जब चाहिँ ऊ प्रभु यीशुले जब जुन काम गरे नि गर्नुभयो नि अनि पत्रुसको लाइफ चाहिँ के भएको छ ट्रान्सफर्म भएको छ ऊ चाहिँ यति हम्बलनेसमा आएको छ अनि उसको लाइफ चाहिँ ट्रान्सफर्म भएको छ यहाँनिर है यस्तो खालको मान्छे हो कि अनि जब प्रभु यीशुले भन्नुभयो नि अनि उसले ओबे गर्यो विश्वासमा अनि प्रभुले काम गर्नुभयो अनि लास्टमा के भयो अनि पत्रुस चाहिँ एउटा यस्तो खालको मान्छे हम्बल यति नम्र मान्छे बन्यो कि हे प्रभु मबाट पर होइजा होइन मबाट दूर होइजा भन्नुहुन्छ जानुहोस् भन्नुहुन्छ मबाट किनभने यति उसले आफैले देख्यो कि म चाहिँ होपलेस रहेछ म चाहिँ केही पनि गर्न सक्दैन रहेछ म चाहिँ यस तपाईँ बाहेक चाहिँ म केही पनि गर्न सक्दिनँ तपाईँ बिना पनि केही पनि गर्न सक्दिनँ भने जब उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यो लेभलमा ल्याएको छ क्या अनि मात्र प्रभुले अब त्यसपछि उसले चाहिँ त्यो अर्को लेभलमा चेला बन्न आउन उसले चाहिँ उत्साह दिएको छ प्रभुले के भन्छ तल हेर्नुहोस् त विश्वासको लेभलले होइन आत्माहरू जिन गाह्रो हुन्छ विश्वास जसले नै गर्छ संसारमा हेर्नुहोस् न ए होइन सबैले भन्छ विश्वास गर्छु म प्रभु यीशुमा हो यीशु भन्ने मान्छे आएको थियो होइन मुस्लिमहरूले भन्छ यीशु विश्वास गरेको छ भन्नु उनीहरूले अब होइन सबैले भन्छ संसारमा तर पत्रुसको लाइफमा हेऱ्यो भने यो अवस्थामा हेऱ्यो भने चाहिँ पत्रुसको लाइफमा चाहिँ एउटा विश्वासदेखि चाहिँ चेलापनमा चाहिँ ऊ उत्रिएको छ ऊ चाहिँ उसको लाइफ चाहिँ ट्रान्सफर्म हुँदैछ है यहाँ बनिँदैछ प्रभुले बनाउँदै हुनुहुन्छ उसको लाइफलाई चाहिँ के भन्नुहुन्छ जब उसले सरेन्डर गर्छ नि प्रभु यीशुमा उसले त सबै गरे सबै पायो सबै आशिषहरू उसले पाएको छ पत्रुसले है उसको लाइफमा हुँदै नभएको कुराहरू भएको छ यहाँ उसले सोच्दै नसोचेको कुरा चाहिँ भएको छ यहाँ पत्रुसको लाइफमा रातभरि त्यत्रो मारेर रातभरि गर्दा पनि उसले केही पनि भेटाएन तर पत्रुसले जब प्रभु यीशुले चाहिँ भन्नुभयो नि जब उसले विश्वासमा चाहिँ आज्ञा पालन गर्दाखेरि चाहिँ प्रभु यीशुले काम गर्न थाल्नुभयो यहाँनिर विश्वासमा चाहिँ अनि त्यहाँबाट चाहिँ प्रभु यीशुले चाहिँ के भन्नुहुन्छ ए पत्रुस होइन पत्रुसको लाइफमा चाहिँ एउटा विश्वासीको लेभलदेखि चाहिँ चेलापनमा आएको छ तल के भन्छ भने यतिका माछा 9 पदमा हामी हेर्यो भने यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे तिनीहरू सिमोनसँग साझेदार थिए अनि यहाँनिर के भन्छ भने प्रभु यीशुले के भन्नुहुन्छ जब पत्रुस चाहिँ आफ्नो लाइफ चाहिँ प्रभुको होइन पाउँदैन प्रभुमा चाहिँ सब सरेन्डर गर्छ उसले कति होइन उसले चाहिँ प्रभुले चाहिँ
हैन इन्कार गरेन के प्रभुले चाहिँ उसले सरेन्डर गरेको आफ्नो लाइफलाई चाहिँ त्यत्रो आशिष दियो उसले चाहिँ त्यत्रो हैन आशिषहरू पायो उसले तर उसले चाहिँ के गरेको छ भने सरेन्डर गरेको छ अझै पनि सरेन्डर गरेको छ किन ऊ चाहिँ हम्बलनेस भएको छ कि यस्तो मान्छे उसले चाहिँ प्रभुको आज्ञा पालन गर्ने ऊ चाहिँ अझै विलिङनेस छ उसको प्रभुको चाहिँ नजरमा ऊ चाहिँ एउटा यस्तो खालको बनियो कि त्यो मान्छे चाहिँ उसको होपलेस थियो उसको तर प्रभुले चाहिँ एउटा होप दिनुभएको छ पत्रुसलाई हैन यहाँनिर के भन्छ नि नडराऊ हैन यसोले चिमोनलाई भन्नुभयो नडराऊ अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ आमेन यहाँनिर चाहिँ के भन्यो नि माछा पक्रिने मान्छे हैन मान्छेदेखि अब चाहिँ मान्छे पक्रिने मान्छे बनाउनु भएको छ यहाँनिर है पत्रुसलाई हेर्नुहोस् त माछा होइन माझीदेखि होइन यहाँ होइन अफिसियल मान्छेहरू जस्तो भयो नि त पत्रुसलाई एउटा हेभनली बिङ भएको छ है यो हेभनबाट होइन अपने गरेको मान्छे भएको छ यहाँनिर मान्छे पक्रिने छ मान्छे कसै पक्रिनु सक्छ त यहाँले सक्दैन नि मान्छे पक्रिनु भन्ने कुरा त ठुलो कष्ट दिनुपर्छ यहाँनिर होइन ठुलो कष्ट दिनुपर्छ उसले उसको लाइफ नै सेक्रिफाइस गर्ने पर्ने अवस्था आउँछ पत्रुसलाई हेऱ्यो भने चाहिँ किन माछा पक्रिने मान्छे भन्यो भन्नुभयो प्रभु यीशुले भन्नु कि उसको लाइफ चाहिँ पछि दिनुपर्ने अवस्था आयो उसको लाइफले नै चाहिँ आफूले सेक्रिफाइस गर्ने अवस्था आयो उसको लाइफमा पत्रुसलाई हेऱ्यो भने उसले चाहिँ अनि आफ्नो मान्छेहरूको लागि जुन मान्छे उसले पक्रियो नि जुन मान्छेले उसले पक्रियो नि त्यही मान्छेहरूको लागि चाहिँ आफ्नो लाइफ दिनेसम्म भएको छ उसको लाइफ त्यतिकै मान्छे पक्रिने सम्म बनाउनु भएको छ प्रभुले यहाँनिर एकदमै गहिरो छ यो त्यो प्रभुले किन गहिरोमा चाहिँ आफ्नो डुङ्गा चाहिँ गहिरोमा चाहिँ डुङ्गा लगाऊ अनि त्यहाँ जाल हान्न भनेको छ कि पत्रुसले के भन्यो के बुझ्यो भन्दाखेरि पछि उसले लाइफ बुझ्यो कि उसले चाहिँ चेलापनमा आएर चाहिँ उसले बुझेको छ कि चेलापनको स्तरमा आएर चाहिँ उसले के भन्यो भने गहिराइमा किन लानु भन्नुभयो प्रभुले उसले बुझेको छ उसले चाहिँ आफ्नो लाइफ दिनुपर्ने अवस्था आयो हामी विश्वासको लेभलदेखि चाहिँ चेलापनमा आउनु चाहिँ त्योसम्म चाहिँ पुग्नुपर्छ हामी है यहाँनिर के भन्छ अरे नडराऊ अबदेखि तिमीले चाहिँ मान्छेहरूलाई चाहिँ पक्रिनेछौ यहाँनिर थुप्रो छ हामी थुप्रोजना सबैजना चाहिँ चेलाहरू हामी प्रभु यीशुको अनि हामी मत्तीको 28मा हेऱ्यौँ भने अन्तिम पदमा हेऱ्यौँ भने 28 अध्यायमा हेऱ्यौँ भने चाहिँ होइन के भन्नुहुन्छ जाऊ होइन सबै देशको मानिसहरू चेला बनाऊ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्म देऊ अनि सिकाऊ जति मैले तिमीहरूलाई सिकाएको छु त्यो सबै सिकाउन चाहिँ उनीहरूलाई चाहिँ आगे गर्नु सिकाउनु उनीहरूलाई भन्छ कि भन्नुहुन्छ प्रभुले त्यो चेलापनमा आउनु चाहिँ हामी एकदमै जरुरी छ क्या हाम्रो लाइफमा क्या हामीले विश्वासीको लेभल बस्यो भने कस्तो हुन्छ भने ए चर्च नै हालेलुया गयो होइन त्यति मात्र हुन्छ हाम्रो लाइफ के नभए त हामीले के त्यो किन पत्रुसलाई त्यस्तै थियो पहिला है उसले थाहा थियो होइन सबै मिराकलहरू थियो उसको लाइफमा विटनेस थियो आँखै अगाडि उसको सासु निको भएको छ उसले कर्मनुमा देखि उसले होइन ठुलो मिराकलहरू प्रभु उसले गर्नुभएको ठुलो कामहरू देख्यो उसले तर त्यो विश्वास लेभल मात्रै थियो पत्रुसको जब पत्रुसलाई चाहिँ प्रभुले बोलाउनु भयो म तिमीलाई चाहिँ अब माछा मार्ने जहाजलाई होइन तिमीले चाहिँ मानिस पक्रिने मान्छे बनाउनेछु आमेन हाम्रो स्तर चाहिँ त्यहाँसम्म पुग्नुपर्छ प्रियहरू अहिलेको थुप्रो विश्वासहरू छ ठुलो भिड चाहिँ प्रभु यीशुको पछाडि लागेको छ मान्छेहरू म प्रभुसँग विश्वास गर्छु होइन यो गर्छु त्यो गर्छु भनेर मान्छेहरू थुप्रो लागेको छ तर चेलापनमा चाहिँ थोरै छ फेरि किन चेलापनमा गाह्रो छ नि फेरि चेला हुनको लागि चाहिँ मोल दिनुपर्ने हुन्छ प्रियहरू बाहिर भन्छ मोल दिनुपर्छ भन्छ कष्ट चाहिँ दिनुपर्छ हामीले चेलापनमा चेला हुनको लागि पत्रुसले त्यो कष्ट तिर्यो पत्रुसले त्यो सोचेको थियो क्या उसले उसको लाइफमा जब ट्रान्सफर्म भयो नि उसले चाहिँ त्यो अवस्थामा आएर चाहिँ उसले पत्रुसले भन्छ है हे प्रभु मबाट दूर भइज भने उसले सरेन्डर गर्यो नि जब हाम्रो लाइफ प्रभु सरेन्डर गरेपछि पत्रुसले अनि जसरी गर्यो नि हाम्रो लाइफमा पनि परमेश्वरले काम गर्न थाल्नुहुन्छ आमेन यहाँनिर चाहिँ पत्रुसले के भन्दैन पत्रुस चाहिँ यस्तो खालको मान्छे हो उसको लाइफमा थियो होला है कति होइन बच्चाहरू थियो होला सायद बच्चाहरू
बच्चाको त कुरो गरेको छैन है, बच्चाहरू होइन, छोराछोरी कति छ के भनेको छैन बाइबलले होइन। तर एउटा कुरा मात्र छ, उसको वाइफ थियो होइन, सासू। किन कस्तो अझ भयो सासू कुरो आयो होइन, सासू पनि थियो भन्छ होइन, सासू निको भएको होइन, उसले आफ्नै आँखाले देखेको छ है। यो अचम्मको छ, कनेक्सन छ कि होइन। अनि सासू आमाले के गर्छ भने निको भएपछि अनि सेवा टल गरेको छ भन्दा सेवा गरेको छ भन्दा झुक्क उठेर है, निको भएपछि झुक्क उठेर प्रभुको सेवा गरेको छ भन्छ। अनि पत्रुसले यो देखेको छ कि सबै उसको सायद उसको सासू पनि विश्वासमा आएको थियो त्यतिखेर है। निको भए चाहिँ आउँछ नि अवश्य पनि होइन, निको भए चाहिँ प्रभुको गर्नु सबै जस उनीहरूको लेभल चाहिँ विश्वासमा थियो कि पत्रुसको लेभल त्यतिखेरसम्म चाहिँ उनीहरूले उसको नजर चाहिँ के थियो भने विश्वास त हो नि, विश्वास गर्ने त हो नि, के गर्नुपर्छ हाम्रो काम प्रोफेसनल, हाम्रो काम चाहिँ माछा मार्ने काम त हो नि है, विश्वास छ। अहिले मान्छेले के भन्छ है, विश्वास गर्दछ नि होइन, विश्वास गर्छु नि म। हामी बाहिर गएर मान्छे भन्छ है गड विश्वास गर्नुहुन्छ गर्छु भन्छ कि मान्छेले, उनीहरूले गर्छ कि विश्वास गर्छ। तर चेलापनमा चाहिँ गाह्रो हुन्छ कि मान्छे सिक्नै गाह्रो हुन्छ, मान्छेलाई चाहिँ सुन्नै गाह्रो हुन्छ। मान्छेले जब प्रभुको वचन चाहिँ के हुन्छ, दुई धारे तलवार भन्छ नि त होइन, आत्मा र होइन अनि प्राणलाई वारपार छेड्ने गरेर होइन त्यो हड्डीको बुद्धिसम्म चाहिँ भाग पारुन्छ भनेको छ क्या। अनि हृदयको इच्छा र विचार जाँच्न सक्ने हुन्छ क्या। त्यो मान्छे चाहिँ बाहिर आउनै गाह्रो हुन्छ क्या। प्रभुको वचन सुन्यो भने के हुन्छ, उनीहरू चाहिँ किनभने अन्धकारमा छ नि त, अनि एक्सपोज हुन्छ भनेर चाहिँ उनीहरू आउन सक्दैन कि। बाहिर भन्छ होइन ज्योतिमा आउन चाहिँ उनीहरू गाह्रो हुन्छ, देख्छ नि त मान्छे लुकेर गर्छ नि त, मान्छेहरूले लुकेर काम गर्छ, लुकेर के गर्छ, उयो गर्छ। तर जब लाइट आउँछ नि प्रष्ट देखिन्छ भने उनीहरू चाहिँ के गर्छ, खुलिँदैन कि उनीहरू चाहिँ अन्धकारमै रहन चाहन्छ उनीहरूले। त्यस्तै हुन्छ नि, त्यो विश्वासको लेभल चाहिँ हामी बढाउनु पर्ने हुन्छ। विश्वासबाट चाहिँ हामी चेलापनमा आउन पर्ने हुन्छ हामी चाहिँ। अनि मात्र हामी चाहिँ मान्छे पक्राउन सक्छौँ, अनि मात्र परमेश्वरको कामहरू गर्न सक्छौँ हामी। नभए त विश्वास लेभलले काम गर्न सक्दैन हामी, विश्वासै भएर। अनि जब त्यसपछि मात्र पत्रुसले काम गरेको छ है फेरि, त्यसमा मात्र पत्रुसलाई चाहिँ प्रभुले बोलावट दिनुभएको छ। त्यो बोलावटले पक्रेर चाहिँ पत्रुस चाहिँ हिँडेको छ है। यहाँ त के भन्नु, तल हेर्नुहोस् त, तल पढौँ न हामी ल। 11 पदमा के लेख्छ, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू चाहिँ पाखामा ल्याए तिनीहरूले सबै ठोक त्यागे। हेर्नुहोस् है, गहिरो कुरा छ यहाँ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। भनेपछि चेलापनमा आयो। अब चेलाहरू चाहिँ अब हिँड्छ, चेलाहरू चाहिँ पछिको यसोको पछि हिँड्छ। थुप्रो मान्छे भिड थियो, त्यो विश्वास गर्ने थुप्रो त्यो मान्छेहरू। तर चेलाहरूले मात्र यीशुले पछि आएको छ। बाइबल हेऱ्यो भने चाहिँ चेलाहरूले मात्र पछि आएको छ प्रभुलाई। विश्वासको लेभललाई पछि प्रभुले पछ्याउन सक्दैन हामीले, चेलाहरूले मात्र पछ्याउन सक्छ यहाँ। होइन पत्रुस चाहिँ जब चेलापनमा आएपछि उसले पछ्याएको छ, यो सबै त्यागेको छ भन्छ यहाँ बाइबलले भन्छ होइन। सबै के गरेछ, त्यागेको छ, सबै त्यागे भनेको छ र उहाँको पछि लागे भनेको छ। चेलापनमा चाहिँ सबै कुरा हामी त्याग्नुपर्ने हुन्छ। हामी आफूले सेक्रिफाइस, हामीले इन्कार गर्नुपर्ने हुन्छ, अवस्था हुन्छ हाम्रो। त्यहाँबाट चेला हुनको लागि चाहिँ धेरै कष्ट दिनुपर्ने हुन्छ, धेरै कष्ट दिनुपर्ने हुन्छ नि। त्यो भएर मान्छेहरू चेलापनमा आउनै गाह्रो हुन्छ। त्यो लेभलमा चाहिँ उत्रिन मान्छेले गाह्रै हुन्छ। त्यो प्रभु येशू आफै आउनु भएपछि उसको लाइफमा ट्रान्सफर्म हुन सक्छ। हामी त्यो प्रभु येशू आउनै पर्छ तपाईँको लाइफमा। प्रभु येशू आफैले चाहिँ हृदयमा बोलिराख्नुपर्छ। पत्रुस जस्तै, पत्रुस थियो नि, उसको पहिले सुनेको थियो, उसले विश्वास गरेको थियो। जब प्रभु येशू आउनुभयो अनि प्रभुले भन्नुभयो तिमी चाहिँ माछा मार्ने मान्छे होइन, तिमी चाहिँ मानिस पक्रिने मान्छे बनाउनु छ भन्दाखेरि चाहिँ उसको कलिङले उसले चिन्यो कि उसले थाहा भयो अब चाहिँ मैले चाहिँ यो मान्छेले पछ्याउनु पर्नेछ भने उसले देख्यो। अनि पछ्याउँदाखेरि चाहिँ ठुलो कष्ट दिनुपर्छ। उसले सबै त्यागेको छ, सबै कुराहरू हाम्रो लाइफमा होला। थुप्रो आशिष दिनुभएको होला प्रभुले, थुप्रो गरिदिनु होला प्रभुले, त्यो सबै हामी त्याग्न सकेको छैन हामी अहिलेसम्म। त्यो चेलापनमा आउन चाहिँ कति गाह्रो भइरहेको छ हामी आफैले। हामी त्यो स्तरमा चाहिँ आउन
आउनुपर्ने हुन्छ हामी चेलापनमा सबै त्याग्नुपर्ने हुन्छ नि त चेला हुनको लागि त कस्तो होला यहाँनिर अब भनौँ न अब त्यो बेला हामी सबैजना प्रभु यीशुको पछि होइन विश्वास गरेको छ प्रभु आउनुभएको छ कस्तो होला त्यहाँ त्यो बेला है अब यहाँनिर के भन्छ भने अझै उसमा हेऱ्यो भने चाहिँ यो यूहन्नाहरू होइन याकुबहरूले के गर्छ भने जब्दिएका छोराहरूले चाहिँ के गर्छ आफ्नो बाबालाई नै होइन सबै त्यो दिएर के जहाजको त्यो होइन जहाज सबै लिएर सबै दिएर उनीहरू चाहिँ सबै छोडेर अनि प्रभु यीशुको पछि लागेको छ उनीहरू अनि सबै त्यागेको छ प्रियहरू चाहिँ प्रभु यीशु भन्नुभयो यदि कोही म कहाँ आउन चाहन्छ भने मेरो पछि लाग्न चाहन्छ भने चाहिँ उसले आफूले इन्कार गरोस् अनि दिनहुँ आफ्नो क्रुस उठाएर चाहिँ मेरो पछि लागोस् भन्नुहुन्छ एकदम कठिन छ नि यो फेरि अनि त्यो जो कोही पनि प्रभु यीशुको चेला हुनै सक्दैन चेलै हुनै गाह्रो छ यो सबै गर्नुपर्ने हुन्छ नि हामीले नभए हामी विश्वासको लेभलमा बसिरहेको हुन्छ हामी आउट अफ कोर्टमै बसिरहेको हुन्छ हामी त्यो भित्र होलीमा चाहिँ हामी जानै सक्दैन उहाँको होलिनेसमा उहाँको चाहिँ पवित्रतामा हामी जानै सक्दैन भित्र किन आउट अफ कोर्टमै बसेर हामी विश्वास लेभलमै हामी बसेर हामी घुमेर आउँछ त्यो भित्र छिर्नुपर्छ हामी होलिनेस त्यो भएपछि चाहिँ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनबाट चाहिँ काम गर्न थाल्नुहुन्छ अनि उहाँले युज गर्नुहुन्छ हामीलाई त्यही भएर चेलाहरूले पठाउनु भयो नि 70जना चेलाहरूले पठाउनु भयो नि प्रभु यीशुले 12जनालाई पठाउनु भयो होइन 70जनालाई पठाउनु भयो प्रभु यीशुले चाहिँ चेलाहरूलाई मात्रै पठाउनु विश्वासले होइन चेलाहरूले पठाउनुहुन्छ उहाँले यहाँनिर विश्वास त गरेको थुप्रो थियो मान्छेहरू प्रभु यीशुले पठाउनु भएन त काम गर्न तर चेलाहरूलाई मात्रै पठाउनु भयो 12जना एकचोटि उहाँले सट्ट पठाउनु भयो अनि 70जना एकचोटि सट्ट पठाउनु भयो चेलाहरूले मात्र त्यही भएर चाहिँ नि यहाँनिर के हुन्छ भने हामी चाहिँ चेला हुनको लागि चाहिँ हामी आफैले चाहिँ इन्कार गर्नुपर्ने हुन्छ हाम्रो विचारहरू हाम्रो सोचाइहरू हाम्रो सबै कुराहरू चाहिँ अनि प्रभुको अगाडि चाहिँ सरेन्डर गर्नुपर्छ हामीले सबै त्याग्नुपर्छ भने इन्कार गर्नुपर्छ हामी म चाहिँ केही होइन रहेछ प्रभु तपाईँको अगाडि चाहिँ तपाईँ बिना चाहिँ म केही होइन रहेछ भने चाहिँ हाम्रो सबै कुराहरू चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आउँछ पत्रुस जसरी पत्रुसले गर्यो नि म चाहिँ पापी मानिस हो भने उसले आफ्नो स्वीकार गरे उसले चाहिँ विलिङनेसमा उसले चाहिँ आफ्नो जीवन सुत्रिएको छ प्रभुमा है अनि लिभ एभ्रिथिङ भनेको छ फर्सुक अल भनेको छ बाइबलले भन्छ है सबै कुराहरू उसले त्यागेर चाहिँ अनि फलो गरेको छ भन्छ प्रभु त्यो फलो गर्नु भन्ने कुरा चाहिँ तपाईँहरूले कतिजनाले अन्डरस्ट्यान्डिङ हुन्छ होला यहाँ फलो भन्ने कुरा फलो भनेको यहाँनिर होइन त्यो बेला त प्रभु यीशु हुनुहुन्थ्यो होइन प्रभु यीशुको पछि चेलाहरू यसरी हिँड्थ्यो होइन प्रभु हामी यस्ता फिजिकलमा हुनुहुन्थ्यो उहाँ होइन यसरी हिँड्नुहुन्थ्यो अनि प्रभु चेलाहरू चाहिँ पुरा सायद होइन इमेजिन गर्दाखेरि होइन सबै कति पुरा के सोचेर हिँड्दा होला प्रभु होइन चेलाहरू पुरा हिँड्दै थियो उनीहरूलाई थाहा छ कि होइन हिँड्नुपर्छ भने थाहा छ उनीहरूलाई होइन यसले चाहिँ ठुलो काम गर्छ अहिले हिँडिरहेको छ तर अहिलेको अवस्थामा फलो भनेको के हो त होइन पछि लाग्नु भनेको के हो त उहाँको टिचिङमा ओबे गर्नु हो नि त उहाँको चाहिँ होइन धार्मिकतालाई उहाँको चाहिँ के भन्छ राज्यको कुराहरूलाई चाहिँ लिनु हो त्यसले चाहिँ ओबे गर्नु हो नि त उहाँको वचनलाई ओबे गर्नु हो फलो भनेको त्यो हो नि त कुनै मान्छेले फलो गर्यो भने यो मान्छेले फलो गर्यो भने के हुन्छ भने उसको टिचिङलाई फलो गरे हो नि त फलो गर्नु भनेको त मान्छे पछि नै हिँडेर लागु गरेर होइन नि फलो भनेको चाहिँ कुनै पनि मान्छेले फलो गरेको छ भने त्यो मान्छेको टिचिङहरू त्यो मान्छेको लाइफस्टाइलहरू फलो गर्नु भन्यो उसले जस्तै गर्नु भनेको उसले भनेको कुरा मान्नु भनेको फलो भनेको त्यो हो नि त अहिलेको अवस्थामा प्रभु यीशुले चाहिँ मलाई पछ्याउनु भनेको चाहिँ प्रभु यीशुको कुराहरूलाई चाहिँ लिनु हो प्रभु यीशुको वचनहरू हामीले ओबे गर्नु भनेको नि त उहाँको टिचिङहरूलाई चाहिँ ओबे गर्नु भनेको नि उहाँको टिचिङहरू ओबे गरेर कति गाह्रो हुन्छ नि कस्टहरू दिनुपर्ने हुन्छ चेलाहरू यहाँनिर अझै म त पर हेऱ्यो भने चाहिँ तिम्रो सबै आमा बाबा है छोरा छोरी होइन स्वास्नी लोग्ने सबै त्यागेर चाहिँ इन्कार गर भन्छ अझ सबै चाहिँ होइन इन्कार गर भन्छ त्यो भनेको फेरि मान्छेले के सोच्छ भने सबै होइन म चाहिँ प्रभु यीशुको हो तिमी चाहिँ होइन के अरे बुद्धपट्टिको हो होइन तिमी चाहिँ हिन्दूपट्टिको हो होइन
हामी बिचमा के सर गर्छ छैन त्यस्तो भन्न खोज्यो भने यो भनेको चाहिँ यो त्यस्तो भन्न खोज्यो होइन कि उनीहरूको विचारहरू उनीहरूको लाइफ उनीहरूकोहरूलाई चाहिँ पर राख्नु भनेको नि त यो भनेको होइन के भन्छ भने आमा बाउ छोराछोरी होइन स्वास्नी लोग्ने सबै त्यागेर मेरो पछि लागोस् भने चाहिँ त्यो भनेको त्यो इन्कार गर भनेको त्यो होइन कि त्यो भनेको चाहिँ हाम्रो लाइफ चाहिँ होइन हामीले चाहिँ अनि प्रभु यीशुको चाहिँ जीवन लिनु भनेको नि त अब उहाँले अब हामी चाहिँ पुरा त्यागेर होइन चाहिँदैन हाम्रो होइन सरकार छैन तपाईँ म यीशुको हो तपाईँहरू चाहिँ बुद्धको हो तपाईँले बुद्धको टिचिङ लिनु म यीशुको लिन्छु भने त्यस्तो भन्न खोज्यो हामी इन्कार गर्नु त्यस्तो भनेको होइन घर छोडेर चाहनु हो त्यस्तो भन्न खोज्यो होइन कि यहाँ चाहिँ उनीहरूको विचारहरूले चाहिँ उनीहरूको चाहिँ लाइफस्टाइलहरू चाहिँ नलिनु भन्न खोज्यो कि भन्न खोजेको प्रभु यीशुको चाहिँ पछ्याउनु प्रभुको लिनु भन्न खोज्यो कि उनीहरूले माया गर्नु भनेको नि त किन प्रभुले के भन्छ तिमीहरू संसारको ज्योति हौ भन्नुहुन्छ चेलाहरूले तिमीहरूको संसारको नुन होइन पृथ्वीको नुन हौ भन्नुभयो नि त्यो भन्न खोज्यो क्या यहाँ चाहिँ कुनै इन्कार गरेर तपाईँ होइन त्यो इन्कार गरेर हिँड्नु घर छोडेर हिँड्नु त्यस्तो भन्न खोजेको होइन यहाँ तिमीहरू चाहिँ नुन हुनुपर्छ पृथ्वीको नुन हौ तिमीहरू ज्योति हौ भनेर चाहिँ प्रभुजी भन्नु चेलाहरूले त्यो भन्न खोजेको होइन उनीहरूले चाहिँ कसरी प्रभुमा डोर्याउनु ज्योति बनेर प्रभुको ज्योति बनेर है संसारमा ज्योति बनेर नुन बनेर चाहिँ हामी चाहिँ होइन उहाँलाई इन्कार गर्नु भनेको उहाँले उहाँहरूले चाहिँ प्रभु डोर्याउनु भनेको है यहाँनिर अनि के हुन्छ फलो गर्न चाहिँ कस्तो हुन्छ हाम्रो लेभल चाहिँ कस्तो भने कम्फोर्ट हुन्छ क्या हामीलाई अर्को सँग आयो ठिकै छ होइन चर्च जाने हो होइन अनि फेरि अर्को आउँछ होइन त्यस्तै त हाम्रो लेभल चाहिँ त्यस्तै हुन्छ कि हामी चाहिँ अब के अब विलिङनेस चाहिन्छ हामी त होइन केही सिक्नको लागि प्रभुसँग चाहिँ चेला हुनको लागि हामीलाई के विलिङनेस चाहिन्छ होइन सुन्न चाहिँ विलिङ हुनुपर्छ हामी होइन लर्न गर्न चाहिँ विलिङ हुनुपर्छ चेला हुनको लागि होइन ओबे गर्न चाहिँ हामी तत्पर हुनुपर्छ अनि के हुन्छ होइन अर्को कुरो चाहिँ सरेन्डर हामी सरेन्डर गर्नुपर्छ क्या हाम्रो लाइफ चाहिँ हामीले कस्तो भने कमिटमेन्ट चाहियो क्या हामीले किन चेलाहरू त कमिटेड भएर हिँड्यो नि त उनीहरू है कमिटमेन्ट इम्पोर्टेन्ट छ क्या हाम्रो लाइफमा के अनि मात्रै प्रभुले काम गर्न थाल्नुहुन्छ कमिटमेन्ट भएन भने चाहिँ प्रभुले केही पनि गर्न सक्नुहुन्न किन यहाँनिर के भयो भन्दाखेरि पत्रुसको लाइफमा चाहिँ कमिटमेन्ट आयो क्या उसको लाइफमा जब प्रभु यीशुको पछि हिँड्न लाग्यो नि उसको कमिटमेन्ट छ कि उसको लाइफमा हेऱ्यो भने उसले चाहिँ सबै त्यागेर चाहिँ उसले चाहिँ अनि आफूले इन्कार गरेर चाहिँ उसले चाहिँ अनि प्रभु यीशु पछि लागेको छ उसको विलिङनेस छ लर्न गर्न सुन्न ओबे गर्न अनि कमिटमेन्ट छ उसको लाइफमा हेऱ्यो भने अनि चेलाले भने प्रभु यीशुले होइन भन्नुभयो नि होइन तिमीहरू चाहिँ त धरारो बनाउन त्यो खर्च छैन भने होइन बिचमा नसकिँदै खर्च सक्यो भने होइन कस्ट दिनुपर्ने हुन्छ थुप्रो छ प्रभुले भन्नुभएको कुराहरू हामी चाहिँ त्यो विलिङनेसै हुनुपर्छ हामीलाई लर्न गर्न चेला हुनुको लागि अनि सरेन्डर गर्नुपर्ने अवस्था आउँछ पत्रुसको लाइफमा हेऱ्यो भने ऊ चाहिँ एकदमै उसको लाइफमा चाहिँ होपलेस थियो है होपै नभयो के मान्छे कि माछा मार्ने काम पनि पेसा पनि के हो जस्तो क्या अब रातभरि मारेर पनि केही नपाएको होपलेस मान्छेलाई चाहिँ प्रभुले के हुन्छ एउटा होपमा उठाएको छ क्या उसलाई त्यो स्तरमा चाहिँ उसलाई उठाएको छ प्रभु यीशुले है त्यो होपलेसबाट चाहिँ प्रभुले चाहिँ माथि लेभलमा चाहिँ चेलापनमा चेला उहाँले पछ्याउन चाहिँ त्यस्तो समय बनाउनुपर्छ प्रभु यीशुले अहिले हामीले सबैजनाले हेर्नुहोस् त सबैजना आफ्नो लागि हेर्नुहोस् त के त्यो ढुङ्गामा चाहिँ प्रभु यीशु चाहिँ पत्रुसको ढुङ्गामा आउनुभयो नि के हामी प्रभुले निम्ति आउनुभएको छ निम्ति आएको छ के प्रभुले हामी चाहिँ आफ्नो ढुङ्गा हाम्रो लाइफमा चाहिँ प्रभु यीशु आउनु दिनुभएको छ हामीले त्यो क्वेसन छ
कि प्रभु येशू चाहिँ हाम्रो ढुङ्गामा के जस्तै पत्रुसको ढुङ्गामा चाहिँ अरू ढुङ्गाहरू थियो नि तर पत्रुसको ढुङ्गामा चाहिँ उहाँ आउनुभयो अनि जब ढुङ्गामा आउनुभयो प्रभु येशू अनि पत्रुसको लाइफ चाहिँ ट्रान्सफर्म भएको छ यहाँनिर अनि विश्वासको लेभलले चेलापनमा आएको छ कि अहिले हाम्रो लाइफमा प्रभु येशू हाम्रो ढुङ्गामा हुनुहुन्छ त्यसले डिफ्रेन्ट पार्छ प्रभु येशू चाहिँ हाम्रो जीवनमा छ कि छैन प्रभु येशूको अस्तित्वमा 12 वर्ष ल्याए नि लिभिङ क्राइस्ट चाहिँ हाम्रो जीवनमा चाहिँ छ कि छैन होइन हाम्रो जीवनमा चाहिँ प्रभु येशू जिउँदो हुन्छ कि हुनुहुन्न होइन त्यसमा हुन्छ हामी चाहिँ हामीले चाहिँ प्रभु येशूलाई चाहिँ अपनाउनु पर्यो हामीले चाहिँ प्रभु येशूलाई चाहिँ आफ्नो लाइफको राजा बनाउनु पर्यो क्या होइन हामीले चाहिँ त्यो ढुङ्गामा आउनु राख्नु पर्यो प्रभु येशूलाई हो कतिवटा अवस्थामा होइन हामी गर्छौँ तर हामी बिर्सिन्छौँ हामीले होइन बिर्सिन्छौँ अनि प्रभु येशू हाम्रो ढुङ्गामा हुन्छ कति पहिला चेलाहरू पनि थियो त्यस्तो है हो चेलापन हुँदाखेरि धेरै कुराहरू सङ्घर्ष गर्छ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ धेरै कठिन अवस्थाहरू आउँछ तर प्रभुले साहस गर भन्नुहुन्छ नि अनि त्यो ढुङ्गामा पहिला पत्रुसको त्यो ढुङ्गामा हेर्नुहोस् पछि के हुन्छ हुरी बतास आएर पुरा प्रभु येशू पनि त्यही हुनुहुन्छ क्या त्यो ढुङ्गामा प्रभु येशू नै हुनुहुन्छ त्यहाँनिर यो अवस्थामा पनि हुन्थ्यो प्रभु येशू त्यो बेला पनि प्रभु येशू हुनुहुन्छ तर उनीहरूले चाहिँ के गर्यो भने उनीहरूले चाहिँ डाउट गर्यो उनीहरूले चाहिँ होइन प्रभु येशू विश्वास गर्यो विश्वासको लेभल चाहिँ अलिक ढलमलायो उनीहरूको त्यतिखेर सुन्दाखेरि के भन्छ हुरी बतास आएर पुरा त्यो गर्दाखेरि होइन समुद्रमा छाल आएर चाहिँ ढुङ्गा चाहिँ पल्टिन लागेको छ उनीहरू चाहिँ डुब्न लागेको छ त्यतिखेर प्रभु येशू के भन्छ साहस गर होइन म नै हो अनि सबै रोकेर के प्रभु येशूले सबै हुरी बतासलाई सबै रोकेर होइन उनीहरूले भन्छ नि होइन साहस गर त्यस्तो अवस्था नै आउँछ चेला हुन कुनै शरीर छैन कि त्यस्तो अवस्था नै आउँछ पत्रुस चाहिँ 3 चोटि इन्कार गरेको छ पत्रुसलाई अब थुप्रो कुराहरू भएको छ कि तर हाम्रो लाइफमा त्यस्तै हुन्छ कतिवटा अवस्थामा चाहिँ हो हामी चेलापनमा हुँदै पनि कति कुराहरू अवस्थाहरू आउँछ त्यो अवस्थामा चाहिँ हामी चाहिँ प्रभुमा स्थिर अझै विश्वासमा है दरिलो भएर चाहिँ उहाँको अनुग्रहमा बलियो भएर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ आमेन त्यही भएर तपाईँहरूले म यो वचनबाट उत्साह दिन चाहन्छु कि हाम्रो लाइफमा पनि होइन प्रभु येशूले चाहिँ हाम्रो ढुङ्गा है ढुङ्गा भने चाहिँ हाम्रो आइडेन्टिटी भन्छ होइन आइडेन्टिटी भन्छ हाम्रो आइडेन्टिटीभित्र चाहिँ प्रभु येशू हुनुहुन्छ नि है ढुङ्गा त्यो भित्र चाहिँ प्रभु येशूले ल्याउनु पऱ्यो हामीले राख्नु पऱ्यो प्रभु येशूले चाहिँ हुन्छ म तपाईँहरूलाई उत्साह दिएर यो वचनले उत्साह दिन चाहन्छु है थ्याङ्क यू हुन्छ परमेश्वर धन्यवाद दिनेछौँ यो समय चाहिँ अनि वर्सिप टिमलाई म अगाडि बोलाउनेछौँ हामी हुन्छ सबैजना आफ्नो स्थानमा खडा हुन्छौँ यस समय हुन्छ हामी सबैजना यस समय यदि सेन्सिटिभ है पवित्र आत्माको उपस्थिति यहाँ छ अनि हामीले साँच्चै प्रभु यस समयमा चाहिँ पवित्र आत्माले चाहिँ त्यो एउटा नेक्स्ट लेभलमा हाम्रो चाहिँ अर्को स्तरमा चाहिँ प्रभुले लान चाहनुहुन्छ जुन विश्वासको लेभलदेखि चाहिँ हाम्रो चेलाको लेभलमा चाहिँ हाम्रो चाहिँ उहाँले बोलाउनु भन्नुहुन्छ हामी सबैजना अनि यो समय चाहिँ हामी खडा हुनेछौँ परमेश्वरले हामी
हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ। एउटा भजन गाएर उहाँले बुझाउनेछौँ। ताली बजाएर हामी
यो समय प्रभु हालेलुया हालेलुया यस लर्ड थ्याङ्क यू लर्ड यीशु यस थ्याङ्क यू लर्ड Thank you, Lord, this समय प्रभु हामी तपाईलाई उचाल्दछ प्रभु येशू तपाईलाई महिमा दिँदछ प्रभु येशू तपाईलाई प्रशंसा होस् प्रभु येशू ओ परमेश्वरमा पृथ्वीमा तपाई बाहेक कोही छैन प्रभु तपाई बाहेक अरू कोही छैन प्रभु येशू तपाईलाई नै आदर होस् प्रभु तपाईलाई प्रशंसा प्रभु तपाईले हालेलुया तपाई बाहेक अरू कोही छैन प्रभु ओ परमेश्वरमा मैले चाह गर्ने प्रभु तपाईँ बाहेक अरू कोही छैन स्वर्गमा पृथ्वीमा कुनै छैन मैले चाहने कुरा तपाईँ बाहेक अरू कोही छैन प्रभु येशू प्रभु जसरी पत्रुसलाई तपाईँले बोलाउनु भयो प्रभु हाम्रो जीवन तपाईँले बोलाउनु भएको छ प्रभु एउटा बोलाउनु छ प्रभु येशू तपाईँ त्यो बोलाउनु प्रभु तपाईँले हामीलाई बोलाउनु भएको छ प्रभु येशू आज परमेश्वर हामीले परमेश्वर तपाईँको चेलापनमा अझै हुर्काउनुहोस् पिता अझै बढाउनुहोस् तपाईँले तपाईले चाहना प्रभु तपाईले महिमा दिनु प्रभु तपाईले पछाउन प्रभु तपाईले फलो गर्न प्रभु हामीलाई साहस दिनुहोस् प्रभु अझै हामीलाई तपाईँको शक्ति दिनुहोस् येशू हालेलुया यस पिता हाम्रो धर्महरू विफल होला प्रभु तर तपाईले हाम्रो चट्टान हुनुहुन्छ प्रभु तपाईले हाम्रो सबै थोक हुनुहुन्छ प्रभु येशू यस गरी प्रभु तपाईँलाई धन्यवाद दिनुहोस् परमेश्वर हालेलुया हालेलुया थ्याङ्क यू लर्ड धन्यवाद छ प्रभु आजको समय प्रभु तपाईँले यसरी हामीलाई डोराउनु भएको छ प्रभु हामी अझै प्रभु तपाईँको गहिराइमा प्रभु लानुहोस् पिता किन तपाईँले पत्रुसले प्रभु गहिराइमा लानुहोस् गहिराइमा लानु भनेर डुबलाई चाहिँ गहिराइमा लानु भनेर पत्रुसले आज्ञा गर्नुभयो प्रभु तपाईले हाम्रो जीवनलाई पनि तपाईँले आज तपाईँले हाम्रो गहिराइमा लानुहोस् अझै तपाईँको गहिराइमा लानुहोस् प्रभु हालेलुया थ्याङ्क यू लर्ड येशू ओ रामा थ्याङ्क यू लर्ड येशू थ्याङ्क यू लर्ड येशू प्रभु धन्यवाद दिन्छ प्रभु येशू महान ईश्वर आजको यो सुन्दर यो सेवा प्रभु अनि यो सुन्दर समयको लागि प्रभु धन्यवाद दिन्छ प्रभु येशू तपाईँले हाम्रो महिमा दिनुहोस् प्रभु येशू प्रशंसा होस् प्रभु आजको यो सबै सम्पत्तिबाट प्रभु तपाईँ महिमा दिनुहोस् प्रभु तपाईँ अझै उचालिनुहोस् पिताको जीवनबाट प्रभु येशू अझ तपाईँको प्रशंसा अझ तपाईँको आदर होस् प्रभु तपाईँलाई उत्सवमा राख्न सकेको होस् अझै प्रभुको जीवनबाट प्रभु येशू प्रभु हामी घट्न सकेको होस् अझै प्रभु अझ हामीले घट्न चाहन्छौँ तपाईँ गर्नुहोस् प्रभु येशू हाम्रो जीवन तपाईँ गर्नुहोस् तपाईँ उचाल्नुहोस् प्रभु येशू हालेलुया थ्याङ्क यू लर्ड धन्यवाद छ थ्याङ्क यू लर्ड धन्यवाद छ प्रभु येशू सबै कुराहरूलाई प्रभु येशू पिता प्रभु आज प्रभु येशू पिता तपाईँ प्रभु तपाईँको दास पत्रुस जस्तै प्रभु तपाईँले यहाँ सबैजनालाई तपाईँले बोलाउनु भएको छ प्रभु तपाईँलाई धन्यवाद दिनुहोस् प्रभु येशू थ्याङ्क यू लर्ड येशू थ्याङ्क यू लर्ड येशू थ्याङ्क यू लर्ड येशू प्रभु धन्यवाद छ
Thank you, Lord. महिमा प्रशंसा Hallelujah, hallelujah, hallelujah. Oh, Yeshua.
तपाईँको पछि हिँड्न पाऊँ। ओ हालेलुया, थ्याङ्क यू प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, थ्याङ्क यू लर्ड ईश्वर, थ्याङ्क यू लर्ड ईश्वर, थ्याङ्क यू लर्ड ईश्वर। Do not go with me. Still, I will follow you, Lord. Still, I will follow you, Lord Jesus. Do not go with me. Still, I will follow you, Lord Jesus. Yes, Lord. Kasi Paulus na yun. Hey, Prabhu. सबै त्यागेर उसले पछि हिँडेको छ प्रभु यीशु। उसले देखेको छ प्रभु यीशु कस्तो हुनुहुन्छ, प्रभु यीशु को हुनुहुन्छ उसले देखेको छ। तबमा त उसले सबै त्यागेर उसले प्रभु यीशु पछि हिँडेको छ। आज परमेश्वर हामीलाई सिकाउनुहोस्, हामीलाई डोर्याउनुहोस् पछि हिँड्न पाऊँ। तपाईँले विलिङनेस दिनुहोस्, तपाईँलाई तपाईँसँग सिक्न पाऊँ। हालेलुया, मात्र तपाईँ मात्र हुनुहुन्छ प्रभु। हामी चाहना गर्ने स्वर्ग र पृथ्वीमा अरू कोही छैन तपाईँ बाहेक प्रभु। अरू कसलाई पछ्याउँ प्रभु, किनभने तपाईँमा प्रभु अनन्त जीवन छ प्रभु, अनन्त जीवन दिने वचन छ प्रभु यीशु। अरू कसलाई पछ्याउनु प्रभु यीशु। तपाईँ हाम्रो राजा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ प्रभु यीशु। हालेलुया प्रभु। यो होपलेस संसारमा, यो अन्धकार संसारमा तपाईँ मात्र हुनुहुन्छ। हाम्रो एकमात्र सहारा तपाईँ हुनुहुन्छ प्रभु। आज म निर्णय गरेको छु प्रभु, आज मैले निर्णय गरेको छु तपाईँको पछि हिँड्न। I have decided to follow Jesus. I have decided to follow Jesus. Only you, Lord Jesus. Only you, Lord Jesus. And I have desired. मेरो इच्छा चाहना तपाईँले हुनुहुन्छ प्रभु। Thank you, Lord प्रभु यीशु। Thank you, Lord प्रभु। धन्यवाद प्रभु, धन्यवाद छ यीशु। Thank you, Lord यीशु। Oh यीशु, thank you, Lord प्रभु। धन्यवाद छ प्रभु यीशु। Thank you, Lord यीशु। सबै कुरा प्रभु धन्यवाद छ। सबै आदर तपाईँ प्रभु यीशु, सबै महिमा तपाईँ प्रभु यीशुलाई। ताली बजाउनु छ प्रभु यीशुलाई। हालेलुया, थ्याङ्क यू यीशु। हालेलुया, प्रशंसा तपाईँ यीशु। हालेलुया, थ्याङ्क यू Lord, थ्याङ्क यू Lord यीशु, थ्याङ्क यू Lord यीशु, थ्याङ्क यू Lord जीसस। धन्यवाद छ यीशु। सबै आदर तपाईँ प्रभु, सबै महिमा तपाईँ प्रभु यीशु। धन्यवाद छ प्रभु। आजको सबै कुराको प्रभु, सबै महिमा तपाईँ प्रभु यीशु। धन्यवाद छ प्रभु। अब हाम्रो सम्बन्धी यही हामी राख्दछौँ परमेश्वर प्रभु। हामीले आशिष गराउनुहोस् परमेश्वर प्रभु। यहाँ सबैजनालाई आशिष दिनुहोस् परमेश्वर प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ परमेश्वर प्रभु। अब हामी अर्को ठाउँमा जानेछौँ परमेश्वर, फुड फेलोसिपहरू प्रभु, त्यहाँ हामी सम्बन्धी गर्नेछौँ परमेश्वर प्रभु। त्यसमा तपाईँले आउनुहोस् परमेश्वर प्रभु। अझै हाम्रो उत्साह दिनुहोस् एकअर्कामा, अझै जोस दिनुहोस् पिता, अझै एकअर्कालाई उत्साह दिने
वातावरण तपाईँ दिनुहोस् थाहा तपाईँको उपस्थिति दिनुहोस् परमेश्वर प्रभु धन्यवाद दिन्छ परमेश्वर आजको सबै कुराहरूलाई परमेश्वर प्रभु अब हाम्रो परमेश्वर पिताको प्रेम हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र हाम्रो पवित्र आत्माको सम्पत्ति चाहिँ यसरी सधैँ हामी आज भइरहेको होस् सबै कुरा तपाईँको हातमा हाल्दै सबै बिन्ती प्रार्थना माग्दछु हाम्रो एक मात्र क्रुसमा बलिदान हुने येशू ख्रीष्टको पवित्र हुन्छ नाम आमेन।